अनि मैले एकजना भाइले अन्वय विनय गरेर मिनराज गुरुङ भन्नेलाई, ल बाबु तिमी उठ, हामीले यहाँ विरोध गर्नुपर्छ भनेपछि हामीले यहाँ 24-25 काठमाडौँमा तपाईँको चाहिने साना साना कोण सभा गऱ्यौँ र त्यो कोण सभापछि कमरेड प्रचण्डले 10 लाख रुपियाँ दिनुभयो उनको परिवारलाई। तर भारतीय विस्तारवादीहरूले गरेको नेपालभित्र पसेर गरेको हत्याको ती नेपालको अदालतमा कारवाही चल्नु पर्थ्यो भारतीय सिपाहीहरूमाथि, त्यो गरेन यो सरकारले। दोस्रो, भारतको प्रधानमन्त्रीले माफी मागेन। तेस्रो चाहिँ तपाईँको भारत सरकारले गोविन्द गौतमको परिवारलाई तपाईँको कम्पेन्सेट गरेन। त्यसैले म भन्छु, यदि यो राष्ट्रको निर्णायक ठाउँमा म आएँ भने त्यो भारतीय विस्तारवादलाई घुँडा ठेकाउँछु। भारतीय विस्तारवाद के हो र त्यसको हैसियत के छ, त्यसको सेनाको हैसियत के छ? तपाईँको हेर्नुहोस्, अमेरिकाको एउटा पत्रिकामा भारतीय सेनाको बारेमा छापेको रिपोर्टमा तपाईँको उनीहरूका हतियारहरू जम्मा 8% मात्रै काम लाग्ने रे, बाँकी चाहिँ फलामका ती झ्याउ बोकेर चाहिँ त्यो सेनाले के लड्छ? त्यसैले पाकिस्तानले पनि त्यसलाई थिचिरहेको हुन्छ, चिनले पनि थिचिरहेको हुन्छ, श्रीलङ्कामा पनि लात खाइरहेका हुन्छन्, बर्मामा लात खाइरहेका हुन्छन्। र तपाईँको हिजो अस्ति मात्रै उनीहरू निर्लज्जतापूर्वक तपाईँको उहाँबाट डोक्लामबाट पुरुष लुकाएर भाग्नु पर्यो भारतीय विस्तारवाद चारवादीहरूले, तपाईँको पुरुष लुकाएर डोक्लामबाट भागे। आज हेर्नुहोस् त, हिजो अस्ति मोदी र सी जिनपिङलाई चाहिँ एकदम मिलाउने भनेर मोदीले त्यो एउटा परराष्ट्र मन्त्री पनि ल्यायो प्रो चाइनिज भनेर। तपाईँको हेर्नुहोस् त अहिले के हालत भयो मोदीको, मोदीलाई के कानमा फुक्यो तपाईँको उसले ट्रम्पले। अस्ति ओसाकामा मोदी त चाहिँ तपाईँको इन्डियन चाइनिज के अरे अमेरिकनहरूको ताबेदारमा तपाईँको भर्ना भयो। अहिले ट्रम्पले भन्यो बाहिरबाट मुखले ठिक्क पार्नलाई इजरायल र तपाईँको चाहिँ के अरे यो साउथ कोरियाको हैसियत दिन्छौँ, यो नाटोको हैसियत दिन्छौँ भन्यो। अब इन्डियालाई नाटोको हैसियत दिएपछि अमेरिकी साम्राज्यवादीहरू जो इन्डोसोइज स्ट्राटेजी अन्तर्गत नेपाललाई युज गरेर चाइनामा विध्वंस मचाउन खोजिरहेका छन्, तिनीहरूले आज नेपाललाई तपाईँको क्रीडा स्थल बनाउने खतरा गम्भीर रूपमा बढेको छ। मोदी केही पनि होइन, मोदी त पुच्छर हो, सबै गर्ने त को हो, सिआइए हो, पेन्टागन हो। पेन्टागनले अहिले उसलाई इजरायल र साउथ कोरियाको हैसियत दिएको छ। यस्तो बेलामा नेपालले प्रष्ट रूपमा आफ्नो अडान लिनु पर्थ्यो। हामी चाहिँ नि तपाईँको सिनो रसियन ध्रुवमा जाने कि हामी चाहिँ अन्य कुन ध्रुवमा जाने, हामी प्रष्ट हुनु पर्थ्यो। तर केपी ओलीले आफ्नो प्रधानमन्त्री पद र पार्टी अध्यक्ष बचाउन र मा यो के अरे प्रचण्डलाई फेल खुवाउनका लागि केपी ओलीले के गर्यो, केपी ओली फेरि इन्डो सोइज तपाईँको इन्डो पेसिफिकमा गयो, इन्डिया र अमेरिकाको दलाल भयो केपी ओली, र माधव नेपाल त अमेरिकनहरूको दलाल छँदै थियो, यिनीहरू त्यतापट्टि गएपछि अब के भयो त भन्दाखेरि चिनको विरुद्ध तिब्बत टुक्र्याउने, सिङक्याङ टुक्र्याउने र यहाँ चाहिँदा नचाहिँदा गतिविधि गर्नका लागि यहाँ चाहिँ दक्षिणी किनारबाट पश्चिमा शक्तिहरूले अझै पहिले खेलेका जुन तपाईँको चाहिँ जुन धर्म मास्ने तपाईँको कन्भर्जन वार थिए त्योभन्दा अझ बढ्ता त्योभन्दा अझ क्रूर कामहरू यहाँ हुने भएका छन्। नेपाल अत्यन्तै ठुलो सङ्कटमा फस्दै गइरहेको छ। यो सङ्कटबाट नेपाली जनताले बाहेक कसैले नेपाललाई मुक्त गर्न सक्दैन। नेपाली जनता एक ठाउँ आउनुपर्छ, नेपाली जनता राजासँग पनि मिल्नुपर्छ, नेपाली जनता आपसमा एकता गर्नुपर्छ। र 2007 सालमा जस्तै राजा प्रजा मिल्ने हो भने कुनै पनि शक्तिलाई हामी अहिले पराजित गर्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु कि यो राष्ट्रको रक्षाको लागि, यो राष्ट्रको अस्तित्वको रक्षाका लागि हाम्रा पुर्खाहरूले दिएको यो महान विश्वको अधिपति राष्ट्रलाई अझै कुनै प्रकारले चाहिँ तपाईँ यसको पवित्रतालाई कुल्चिन नदिनका लागि नेपाली युवाहरूले, नेपाली जनताले अहिले धेरै गम्भीर हुनु परेको छ, धेरै ठुलो त्याग गर्नु परेको छ, धेरै ठुलो बलिदानको खाँचो छ। त्यसैले म तपाईँहरूलाई आह्वान गर्छु यो मञ्चबाट,
यो स्वतन्त्र नागरिक समाजको मञ्चमा म पनि स्वतन्त्रै व्यक्ति हुँ, स्वतन्त्र भए पनि राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा र आफ्नो अस्मिता र अस्तित्वको पक्षमा तपाईँ हामीहरू सबै एकजुट भएर जुटौँ र संसदलाई पूर्ण फासिस्टीकरण गर्ने, अदालतलाई नोकरहरूको तपाईँको चाहिँ स्तरमा ओह्राल्ने र न्यायिक स्वतन्त्रता समाप्त गर्ने, देशको चाहिँ समग्र राष्ट्रिय अस्तित्वलाई, प्रजातन्त्रलाई, मानवाधिकारलाई मास्ने र देशको धर्म संस्कृतिलाई मास्ने यो विदेशीहरूको एजेन्ट, यो विदेशीहरूको दलाल, यो भूमाफियाहरूको दलाल, यो सिन्डिकेटको दलाल केपी ओली एन्ड कम्पनीलाई अब नेपाली जनताले चिन्नु पर्दछ, तपाईँहरूले बुझ्नु पर्दछ। सामाजिक सञ्जालमा समाज एकदम ठुला नेता भएर, क्रान्तिकारी भएर उग्र कुरा गर्ने, तर केपी ओलीको ठाकछोप गर्ने दलालहरू यहाँ धेरै सल्बलाएका छन्। त्यस तपाईँहरूले उठ्नुपर्ने, जाग्नुपर्ने, जगाउनु पर्ने र आफ्ना मित्रहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खोज्नुपर्ने र शत्रुहरूको पहिचान गर्नुपर्ने बेला आएको छ। जय गोरखा।